प्रतिनिधि सभाको बैठक आज बस्दै अघिल्लो सरकारको पालामा आएका अध्यादेश पेश गरिदै पार्टी पराजयको समीक्षा गर्न कांग्रेस केन्द्रीय कार्यसमिति बैठक जारी केन्द्रीय नेताहरूले धारणा राख्दै इजिप्टमा नयाँ राष्ट्रपति चयनका लागि मतदान जारी र इन्फामा देखिएको विवाद बुझ्न एसियाली फुटबल महासंघको उच्चस्तरीय टोली काठमाडौँमा नेपाली पक्षसँग आजबाट छलफल सुरु गर्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसंगबाट प्रतिनिधि सभामा आज सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी अध्यादेश पेश हुने भएको छ दिउँसो 1 बजे बस्ने बैठकमा दुवै आयोगसँग सम्बन्धी अध्यादेश पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ दुवै आयोगको गत फागुनमा समयावधि सकिएपछि कङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले अध्यादेश मार्फत 1 वर्षको म्याद थप गरेको थियो कानून मन्त्रालयले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश गत शुक्रबारै संसद सचिवालयमा दर्ता गराइसकेको छ सरकारले संसद सचिवालयमा सो विधेयक दर्ता गराएकाले आजको बैठकको कार्यसूचीमा राखेको संसद सचिवालयका सहप्रवक्ता केशव आर्यले जानकारी दिनुभयो राष्ट्रपतिद्वारा जारी अध्यादेश सदन सुरु भएको 60 दिनभित्र संसदले अनुमोदन गरी प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ संसदबाट 60 दिनभित्र प्रतिस्थापन नभए अध्यादेश स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था छ प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बेहोरेको हारको समीक्षा गर्न बोलाइएको नेपाली कङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक आज पनि जारी छ ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा 3 घण्टा यता जारी बैठकमा केन्द्रीय सदस्यले आफ्ना धारणा राखिरहेका छन् आजको बैठकमा रमेश लेखक गोविन्द भट्टराई डिला सङ्ग्रौला र लक्ष्मी परियारले धारणा राखेको पार्टी केन्द्रीय कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो गत शुक्रबारदेखि जारी बैठक हिजो स्थगित भई आज पुनः बसेको हो शुक्रबार र शनिबारको बैठकमा पूर्व महामन्त्रीद्वय प्रकाश मान सिंह र कृष्ण प्रसाद सिटौला सहित 10 जना केन्द्रीय सदस्यले धारणा राखेका थिए चुनावी हारको समीक्षा गर्न र पार्टीको भावी रणनीति तय गर्न बोलाइएको बैठक आह्वान गरिए पनि नेताहरू एकअर्काको आरोप प्रत्यारोप र तीव्र गुटबन्दीमै सीमित भएका छन् तोकिएको कार्यक्षेत्रमा जान अटेर गर्ने कर्मचारीलाई सरकारले आजदेखि कारवाही गर्ने जनाएको छ सरकारले तोकेको स्थानीय तहमा जान अटेर गरेर केन्द्रमै बस्ने कर्मचारीहरू विरुद्ध हाजिरी र तलबत्ता रोकिने संघीय मामिला तथा स्थानीय विकास मन्त्री लालबाबु पण्डितले जानकारी दिनुभयो कर्मचारीको हाजिरी प्रक्रिया रोक्न निर्देशन दिएको मन्त्री पण्डितले बताउनुभयो सरकारले हिजैदेखि कारवाही गर्ने जनाए पनि सार्वजनिक विदा परेकाले आजदेखि मात्रै कार्यान्वयनमा आउन लागेको हो मन्त्री पण्डितले सरकारी सेवा र सुविधा लिएर कर्मचारीहरू तोकिएको ठाउँमा जान पाइन्न भन्न नमिल्ने तर्क गर्नुभयो कर्मचारीले भने विधि र प्रक्रिया पूरा नगरी हचुवाका भरमा सरकारले बल मिचाइ गरेको आरोप लगाएका छन् सहसचिव र उपसचिव स्तरका कर्मचारीलाई चाहिँ बढुवा गर्ने तर तल्लो तहका कर्मचारीलाई भने सरकारले जबरजस्ती गर्न खोजेको कर्मचारीले आरोप लगाएका छन् मन्त्री पण्डितले भने सबै कर्मचारीलाई समान व्यवहार गरेको बताउनु भएको छ स्थानीय तहमा कर्मचारी अभाव र खटिएका कर्मचारीमा पनि संघीय संरचना अनुसार काम गर्ने दक्षता अभाव भएपछि जनप्रतिनिधिहरू भने अन्यलमा परेका छन् प्रदेश नम्बर 2 र 4 प्रदेशसभा बैठक आज बस्दैछ प्रदेश नम्बर 2 को जनकपुरमा दिउँसो 1 बजे बस्ने बैठकमा आर्थिक कार्यविधि विधेयक पेश हुनेछ यस्तै सरकारको खाता सञ्चालन कर्मचारीको पारिश्रमिक फर्सेट लगायत आर्थिक गतिविधि समेटिएको विधेयक पनि पेश गर्ने कार्यसूची रहेको छ यस्तै प्रदेश नम्बर 4 को दिउँसो 1 बजे बस्ने बैठकमा विभिन्न 12 विधेयक प्रस्तुत हुने प्रदेशसभा सचिवालयले जनाएको छ यसैबीच भोलि बस्ने प्रदेशसभा 3 को बैठकमा पेश गर्ने प्रस्ताव लगायतबारे छलफल गर्न सर्वदलीय बैठक हेटौडामा आज बस्दैछ सर्वदलीय बैठकले प्रदेशसभा बैठकमा पेश गर्ने प्रस्ताव तय गर्ने सभामुख सानु कुमार श्रेष्ठले जानकारी दिनुभयो प्रदेशसभा नियमावली पारित गरेर फागुन 14 गतेदेखि स्थगित भएको प्रदेशसभा बैठक 1 महिनापछि चैत 13 गते बस्दैछ सभामुख श्रेष्ठका अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार गरेको केही सार्वजनिक लिखित प्रमाणीकरण विधेयक 2074 र आर्थिक मामिला तथा योजना मन्त्रालयले तयार गरेको आर्थिक कार्यविधि 2074 प्रस्तुत गर्ने तयारी भइरहेको छ सुनसरीको कोशी गाउँपालिका 1 लौकहीमा आगलागीमा परि 12 वर्षीय बालकको मृत्यु भएको छ बिन्देश्वर मल्लिकको घरमा गैराती आगलागी हुँदा छोरा सूरजको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब परीक्षक नारायण प्रसाद चिमरियाले जानकारी दिनुभयो टुकीबाट आगो सल्केर घर जल्दा उनको जलेर मृत्यु भएको प्रहरीले जनाएको छ मल्लिकका 2 छाप्रो मध्ये सूरज सुतिरहेको छाप्रोमा आगो लागेको देखेपछि बचाउने प्रयास गर्दा बाबु 40 वर्षीय बिन्देश्वर र आमा 35 वर्षीय सविता घाइते भएका छन् उनीहरूको इनरुवा अस्पतालमा उपचार भइरहेको प्रहरी उपरीक्षक चिमरियाले बताउनुभयो मृतकको सब पोस्टमार्टमका लागि इनरुवा अस्पतालको शवगृहमा राखिएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग बजार खुल्ने बित्तिकै नेप्से परिसूचकमा 3% गिरावट आएपछि सर्किट ब्रेकर लगाएर आज केही बेर कारोबार बन्द गरिएको छ। नेप्से परिसूचकमा 3.2% गिरावट आएपछि 11:40 15 मिनटका लागि बन्द गरिएको कारोबार 11:55 खोलिएको छ। बजार बन्द हुँदा नेप्से परिसूचकमा 36.85 गिरावट आई 1183.59 पुगेको स्टक एक्सचेन्जले जनाएको छ। बजार खुल्दा पनि गिरावट भने कायम छ। केही समय यता शेयर बजारमा निरन्तर गिरावट आइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजिप्टमा नयाँ राष्ट्रपति चयनका लागि मतदान सुरु भएको छ। मतदान 3 दिनसम्म चल्नेछ। निवर्तमान राष्ट्रपति अब्दुल फता अल सिसी र मध्यमार्गी राजनीतिज्ञ मौसा मौतपा प्रतिस्पर्धामा हुनुहुन्छ। विपक्षी दलका नेता प्रतिस्पर्धाबाट पछि हटेपछि निवर्तमान राष्ट्रपति अल सिसीले नै जित हात पार्ने आकलन गरिएको छ। 8,40,00,000 जनसङ्ख्या रहेको इजिप्टले मध्य पूर्वी क्षेत्रको भू राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। रुसको साइबेरिया सहरस्थित एक व्यापारिक केन्द्रमा भएको आगलागीमा परि मृत्यु हुनेको संख्या 48 पुगेको छ। मृत्यु भएकामा 41 बालबालिका छन्। 16 हराइरहेका छन्। केमेरोभो स्थित विन्टर सिटी कम्प्लेक्समा आगलागी भएको हो। सन् 2013 खुलेको सो कम्प्लेक्सभित्र सिनेमा हल, केही रेस्टुरेन्ट, सानो चिडियाखाना लगायत बालबालिका खेल्ने स्थानहरू समेत रहेको बीबीसीले उल्लेख गरेको छ। कम्प्लेक्सबाट 100 बढीको उद्धार गरिएको छ। कम्प्लेक्सको माथिल्लो तलाबाट आगलागी सुरु भएको थियो। आगलागीको कारण अझै खुलेको छैन। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फामा देखिएको विवादबारे बुझ्न एसियाली फुटबल महासङ्घ एएफसीको उच्चस्तरीय टोली आज काठमाडौँ आएको छ। एन्फाको निर्वाचन रोक्न सर्वोच्च अदालतले दिएको आदेशसँगै बढेको अन्यलताबारे बुझ्न एएफसीका एसोसिएट निर्देशक रवि कुमार नेतृत्वको उच्चस्तरीय टोली केही बेर अघि काठमाडौँ ओर्लिएको एन्फा महासचिव धीरेन्द्र प्रधानले जानकारी दिनुभयो। टोलीले पछिल्लो विवाद समाधानका लागि एन्फासँगै सरकारवाला निकायका पदाधिकारीसँग आजैबाट छलफल थाल्ने उहाँले बताउनुभयो। एएफसीको टोलीले फिफाको निर्देशनअनुसार नै निर्वाचन प्रक्रियामा जाने कि अर्को विकल्पमा जाने भन्ने विषयमा सरकारवालासँग छलफल गरी निर्णय लिने बताइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन पर्सिका लागि तय गरिएको थियो, तर सर्वोच्चको आदेशपछि हिजो सूचना टाँसेर एन्फाले निर्वाचन स्थगित भएको जानकारी गराएको थियो। निर्धारित मितिमै निर्वाचन होस् भन्ने फिफाको चाहना भए पनि आन्तरिक विवादमाथि सर्वोच्चले आदेश दिएसँगै फुटबल पनि विवादमा आएको हो। रूपन्देहीको बुटवलमा जारी तेस्रो संस्करणको मदन भण्डारी गोल्ड कप फुटबलको पहिलो क्वार्टर फाइनलमा आज विभागीय त्रिभुवन आर्मी र मदन भण्डारी स्पोर्ट्स एकाडेमी काठमाडौँ बीच प्रतिस्पर्धा हुँदैछ। क्वार्टर फाइनल भिडन्त रामनगर स्थित मानव ज्ञान माध्यमिक विद्यालयको खेल मैदानमा 3:00 सुरु हुनेछ। आर्मी बाई पाएर क्वार्टर फाइनल प्रवेश गरेको हो भने मदन भण्डारीले सुदूरपश्चिम 11 हराउँदै अन्तिम 8 स्थान बनाएको हो। यसअघि हिजो भएको खेलमा रम्पम झापा 11 4-2 गोल अन्तरले हराउँदै विभागीय टोली एपिएफ प्रतियोगिताको अन्तिम 8 प्रवेश गरेको थियो। उता उदयपुरमा जारी 4 कटारी गोल्ड कप फुटबलको तेस्रो क्वार्टर फाइनलमा आज रम्पम झापा 11 र सरस्वती युथ क्लब काठमाडौँ बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको प्रतिस्पर्धा कटारीको स्थानीय खेल मैदानमा अपरान्ह 3:30 सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा बनेपा बोइज क्लबलाई पेनाल्टी सुटआउटमा हराउँदै गोर्खा बोइज क्लब रूपन्देही प्रतियोगिताको अन्तिम 8 प्रवेश गरेको थियो। वेस्ट इन्डिजलाई 7 हराउँदै अफगानिस्तान एक दिवसीय विश्वकप छनौटको च्याम्पियन बनेको छ। वेस्ट इन्डिजले प्रस्तुत गरेको 205 चुनौती उसले 56 अगावै 3 गुमाएर भेट्टायो। ओपनर मोहम्मद शाहजादले 84 तथा रहमत शाहले 51 बनाएको अफगान इनिङ्समा मोहम्मद नाबी 27 नट आउट रहे। यसअघि हरारे स्पोर्ट्स क्लबको मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिज 19 अगावै 204 समेटिएको थियो। रोमान पोवेलले 44 र सिमरोन हेटमेयरले 38 बनाउनु बाहेक उसका अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेनन्। अफगानिस्तानका मुजिब उर रहमानले 4 तथा गुलवादिन नाइबले 2 हात पारे। दुवै टोली यसअघि नै अर्को वर्ष इङ्ल्यान्ड र वेल्समा हुने एक दिवसीय विश्वकप छनौटका लागि छनौट भइसकेका छन्। प्रतिनिधि सभाको बैठक आज बस्दै अघिल्लो सरकारको पालामा आएका अध्यादेश पेश गरिने। पार्टी पराजयको समीक्षा गर्न कङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक जारी। केन्द्रीय नेताहरूले धारणा राख्दै। इजिप्टमा नयाँ राष्ट्रपति चयनका लागि मतदान जारी। र इन्फामा देखिएको विवाद बुझ्न एसियाली फुटबल महासङ्घको उच्चस्तरीय टोली काठमाडौँमा नेपाली पक्षसँग आजबाट छलफल सुरु गर्ने।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी बासु र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।